हाम्रो फर्स्ट सेमेस्टरको मिड टर्म एक्जाम लिनु छ, सेकेन्ड सेमेस्टरको फाइनल टर्म एक्जाम लिनु छ। यिनीहरू एसेसमेन्ट भयो, इन्टरनल एसेसमेन्ट भयो है। यिनीहरूको आफ्नै खालको वेटेज हुन्छ, 13% वेटेज छ। टोटल 100% राख्यो भने इच कोर्समा 13% यसबाट इभ्यालुएट हुन्छ। हाम्रो सेकेन्ड सेमेस्टरको स्टुडेन्टहरूलाई थाहा छ। त्यसले कन्टेन्ट मैले लेख्दाखेरि सबभन्दा पहिले चाहिँ म यो ओपन बुक अनलाइन एक्जामिनेसनको बारेमा केही कुराहरू गर्छु, यसको स्ट्यान्डर्ड, यसको नर्म्सको बारेमा केही कुराहरू गर्छु, यसको प्र्याक्टिसेसको बारेमा पनि थोरै कुरा गर्छु। त्यस पछाडि हामीले कस्तो किसिमले गरिरहेछौँ त्यसलाई म ब्रिफली मेन्सन गर्छु। कतिपय मेन्सन हामीले अस्ति नै गरिसकेका थियौँ, डिस्कस गरेका थियौँ थोरै, नोटिसमा पनि छ। त्यसपछि म अर्को इम्पोर्टेन्ट कुरा, किनभने तपाईँहरू दुईटै ब्याच अनलाइन क्लास त लिइरहेको हो, यु बोथ आर टेकिङ अनलाइन क्लासेस है। त्यसैले प्रोबाब्ली अब फाइनल एक्जामिनेसन पनि केही समयसम्म 2 महिना 3 महिना लम्बियो भने फाइनल एक्जामिनेसन अथवा कोभिडको क्राइसिस लम्बियो भने चाहिँ यो जुन टियुको डिफ्रेन्ट मोडालिटीमा फाइनल एक्जामिनेसन हुने भन्ने छ, त्यो कुरा पनि म डिस्कस गर्छु फाइनल एक्जामको लागि। सबभन्दा पहिले त केही लेटेस्ट अपडेटहरू मैले युएस युनिभर्सिटिजहरूको धेरैकोमा मैले देखाइनँ। एकैचोटि मैले युएस न्युज भन्ने एउटा इम्पोर्टेन्ट वेब पेज छ, त्यहाँ गएर हेऱ्यो भने लगभग 2 महिना अगाडिदेखि नै अनलाइन इक्जामहरू स्टार्ट भएको, डिफ्रेन्ट मोडालिटीमा डिस्कस भएको, फाइनल एक्जामिनेसन अनलाइनमा गरिएको, त्यस्तो खालको न्युजहरू देखिन्छ। यो मैले एउटा अप्रिल 1 2020 भनेको अर्ली डेज हो, अहिले जुलाई भइसक्यो, यो कोभिडको अर्ली डेजमै युएसमा खासै त्यति नहुँदाखेरि नै अनलाइनतिर जान्छ भन्ने तयारी त्यहाँ भइरहेको थियो। त्यसको अहिले ह्युज प्र्याक्टिसेस युएसमा, अलमोस्ट 340 युनिभर्सिटिजमा, युएस युनिभर्सिटिजहरूमा अनलाइन इक्जाम कन्डक्टै गरिसकेका छन्, डिफ्रेन्ट मोडालिटी, डिफ्रेन्ट वेटेजमा, भने कुनै एसेसमेन्टको लागि, कुनै फाइनलको लागि, कुनै टेस्टको लागि, कुनै एन्ट्रान्सको लागि। त्यस्तै हामीले अरू इम्पोर्टेन्ट न्युजहरू हेऱ्यो भने केही लेटेस्ट न्युजहरू, कोभिड पछाडि यो ओपन बुक इक्जाम इमर्जेस एज द लेटेस्ट च्यालेन्ज फर दि ब्लाइन्ड। ओभियसली यो ब्लाइन्डहरूले दिने इक्जामको लागि च्यालेन्ज हो, तर पनि ओपन बुक इक्जाम इमर्जेस एज वान अफ द इक्जाम द्याट क्यान बी युज्ड फर दिस ड्युरिङ दिस पेन्डेमिक भनेर यसको खालको डिस्कसनहरू इन्टरनेसनल म्यागजिनहरूमा आइरहेको। केही युनिभर्सिटीको मैले वेब पेज देखाएँ, यो पनि अर्ली डेजकै हो, लेटेस्ट पनि म देखाउँछु, लास्ट विकको पनि देखाउँछु। युनिभर्सिटी अफ 20 न्युजिल्यान्डको युनिभर्सिटी गाइडलाइन्स फर ओपन बुक इक्जाम यिनीहरूले अप्रिलको लास्ट विकतिर निकालेको थिए। युनिभर्सिटी कलेज कुक आयरल्यान्डको इन प्रिपरेसन फर टाइम लिमिटेड ओपन बुक इक्जाम, टाइम लिमिटेड ओपन बुक इक्जाम, फिक्स टाइम दिएर एन्सर कपी चाहिँ लेखेको कपी आफूले रिटर्न ब्याक गर्नुपर्ने, सेन्ड गर्नुपर्ने। त्यसको पनि त्यस्तै ओपन बुक इक्जामको डिटेलमा कसरी ओपन बुक इक्जाममा आफूलाई प्रिपेयर गर्ने, कसरी क्वेसनलाई ह्यान्डल गर्ने, त्यसको स्टेजेसहरू के हुन्छ, त्यो लास्ट 2.5 months अगाडि नै डिस्कसनमा आएको हो। र हरेक युनिभर्सिटीले कमसेकम एउटा ओरिएन्टेसन चाहिँ ओपन बुक इक्जामको यस्तो खालको हुनसक्छ, यस्तो खालको हुन्छ भनेर गरेको पाइन्छ। केही युनिभर्सिटीले त कोर्सै अफर गरेका छन् है, 1 क्रेडिट आवरको कोर्सै अफर गरेका छन्, एडिसनल कोर्स, नन क्रेडिट कोर्स भनेर ओपन बुक इक्जामको बारेमा। त्यस्तै अक्सफोर्ड युनिभर्सिटीले ओपन बुक इक्जामै सबै लिइरहेछ र इभन 2020-22 को सबै प्रोग्रामहरू ओपन बुक इक्जाममा जान्छ, एक्सेप्ट प्र्याक्टिकल, फिल्ड वर्क, रिसर्च एन्ड सर्वे। यो बाहेक अरू सबै कोर्सेसहरू ओपन बुकमा जान्छ भनेर एनाउन्सै गरिसकेका छ। यो मैले खालि इन्ट्रेस्टेडहरूले ओपन बुक इक्जाम इन युरोप, ओपन बुक इक्जाम इन युएस, एसिया यस्तो खालको गुगलमा सर्च गरेर हेऱ्यो भने देखिन्छ त्यहाँ त्यसको मोडालिटीहरू के हो। फ्री टाइममा कमसेकम एउटा युनिभर्सिटी, दुईटा युनिभर्सिटीले कस्तो खालको कसरी डिफाइन गरेका छन् र एन्सर दिँदाखेरि के कुरा केयर गर्नु भनेका छन्, त्यो कुरा हेऱ्यो भने आफूले लर्न गरिन्छ है। त्यस्तै
यो एउटा एसएफयू लाइब्रेरी भनेको एकदमै इम्पोर्टेन्ट यो सिमोन फ्यासर युनिभर्सिटीको लाइब्रेरी हो यो लाइब्रेरी धेरै युनिभर्सिटीहरूले युज गर्छ यसमा एक्जाम प्रिपरेसन स्ट्रेटेजिज फर ओपन बुक इक्जाम भनेर स्टुडेन्टको लागि धेरै मटेरियलहरू राखेको छ त्यसमा चाहिँ ब्लगहरू पनि छ जसमा धेरैको कमेन्टहरू पढ्न पाइन्छ केही क्वेसन्सको आन्सरहरू पढ्न पाइन्छ यसबाट पनि धेरै कुरा लर्न गर्न सकिन्छ स्टुडेन्टले पनि टिचरले पनि खास गरी टिचरले पनि खास गरी क्वेसन बनाउने सम्बन्धमा त्यस्तै पोलिसी मेकरहरूले पनि 20 युनिभर्सिटी यो प्रोबब्ली लेटेस्ट यो लास्ट विकको हो प्रिपेयरिङ फर एन अनलाइन ओपन बुक इक्जाम उनीहरू इक्जाम लिइरहेछ अहिले लास्ट 2 विक्सदेखि इक्जाम सुरु भएको छ त्यहाँ डिफ्रेन्ट प्रोग्रामको त्यस्तै यो रिसेन्टली जब यो न्युज आयो यो रिजनमा यो न्युज आएपछि यो जुन 1 को न्युज हो है अहिले जुलाई लास्ट भइरहेछ यो न्युज आइसकेपछि यो रिजनमा एसियामा अथवा नेपालमा इन्डियामा अरू युनिभर्सिटीहरू चाहिँ ओपन बुकको लागि अथवा अनलाइन एक्जामिनेसनको लागि चाहिँ माइन्ड मेकअप गरे हुन् है सबभन्दा पहिले दिल्ली युनिभर्सिटीले लिड गरेर देखिन्छ हाम्रो एरियामा हाम्रो रिजनमा किनभने दिल्ली युनिभर्सिटी र्याङ्क वाइज पनि 700 प्लस र्याङ्कमा छ इन्टरनेसनली अकर्डिङ टु टाइम्स हायर एजुकेसन युनिभर्सिटी र्याङ्किङ र त्यसको अरू पनि इन्डिकेटरहरू राम्रो छ र हिस्टोरिकली पनि यो युनिभर्सिटी अलि साउन्ड युनिभर्सिटी हो यसले यहाँ यस्तो खालको न्युज यो टाइम्स अफ इन्डियाले त्यहाँ देखिन्छ दिल्ली युनिभर्सिटी इज गोइङ टु कन्डक्ट फाइनल इयर एक्जामिनेसन्स फ्रम जुलाई 1 2020 फाइनल इयर एक्जामिनेसन भइरहेछ त्यहाँ द एक्जाम वुड बी हेल्ड एज ओपन बुक एक्जामिनेसन मोड है यो सर्च गरे पनि सजिलै भेटिन्छ यसको डिटेलहरू आफ्नो इन्ट्रेस्टको गर्नको लागि यो हेर्दा हुन्छ त्यसपछि धेरै युनिभर्सिटीले इभन त्रिपुरा युनिभर्सिटीले पनि धेरै ठाउँको स्टडी गर्यो जब चाहिँ एप्लिकेसनमा गइसक्यो र अरू युनिभर्सिटीले पनि पोलिसीहरू बनाउन थाले इभन आइआइटीजहरूले ओपन बुक एक्जामिनेसन लिन थाले इन्जिनियरिङ प्रोग्राममा पनि त्यसपछि हाम्रो युनिभर्सिटीले पनि ओपन बुक एक्जामिनेसन एउटा बाटो हो भनेर रियलाइज गरेको छ एउटा मोडेलमा छ त्यो म पछि डिस्कस गर्छु खास गरी फाइनल एक्जामिनेसनको कन्सर्नमा पछि डिस्कस गर्छु है अहिले हामी चाहिँ इन्टर्नल एक्जाममा बढी फोकस गर्छौँ मैले केही स्लाइड यही न्युजको केही कट्सहरू यहाँ राखेँ यहाँनिर those who have internet and computer or laptop will appear in online open examination in July and rest will appear in pen paper exam for which time is not specified यसरी मेन्सन गरेको छ दिल्ली युनिभर्सिटीले भनेको यो फाइनल एक्जामिनेसनको लागि हो है टर्म एक्जामिनेसनको लागि होइन टर्म एक्जामिनेसन त अभियसली टिचरले लिने हुन्छ जुन मोडालिटीमा पढाएको हुन्छ त्यही मोडालिटीमा लिने हुन्छ हाम्रो पनि एकाडेमिक काउन्सिलले यो टर्म एक्जामिनेसनको लागि अनलाइन क्लास हुनेको हकमा चाहिँ धेरै पहिले नै डिसिजन गरिसकेको हो टिचरले जस्तो मोडमा चाहन्छ त्यस्तो मोडमा लिन्छ है The university announced that it will hold examinations for its final year postgraduate and undergraduate student from July 1 भनेको अहिले उनीहरुको फाइनल इयरको एक्जाम लिइरहेछन् सकिसक्यो फाइनल इयरको and in case the situation arising out of the COVID-19 outbreak does not normalize, it will adopt the open book mode to conduct the test. यसरी COVID continue भइरह्यो भने under the open book mode examination, student will be able to refer books, notes, and other study materials to answer the questions. यसरी डिफाइन गरेको छ दिल्ली युनिभर्सिटीले बुक हेर्न सक्छन् आफ्नो नोट्स हेर्न सक्छन् र स्टडी मटेरियल्सहरु केही छ भने त्यो पनि हेर्न सक्छन् मटेरियल्समा अभियसली भिडियोहरु पनि पर्छ टु एन्सर द क्वेशन्स स्टुडेन्ट विल सिट इन देयर होम्स and will download question papers for their respective course from the portal जस्तो खालको होस् हाम्रो कन्डिसनमा हामीसँग पोर्टल अहिले बनिसकेको छैन बन्ने प्रोसेसमा छ सायद फाइनल एक्जामिनेसन जस्तो यिनीहरुको फाइनल एक्जामिनेसनको कुराकानी हो फाइनल एक्जामिनेसन हुने बेलामा हाम्रो टियु को पोर्टल आइसक्छ अहिले नै टेस्टिङमा छ they will upload the answers in a span of 2 hours भने उनीहरुले 2 घण्टा दिएको छ in a span of 2 hours भनेर लेखेको छ त्यस्तै केही क्वेशन्सहरु त्यहाँनिर छन् व्हाट इज ओपन बुक एक्जामिनेसन एन्ड सो अन
केही क्वेसनहरु मैले यहाँनिर राखेँ what are the challenges in setting questions यो चाहिँ सबभन्दा तीनवटा क्वेसन छ will open book examination be easy for students how Delhi University will be conducting open book examination यसमा सबभन्दा ठुलो च्यालेन्ज चाहिँ टिचरहरुलाई नै हो the main difficulty is that many teachers may not know how to set a question on that that would require students to apply their knowledge through analysis and critical thinking. Questions in open book exams need to be devised to access the interpretation and application of knowledge. Interpretation and application of knowledge, comprehension skills, and critical thinking skills, rather than only knowledge recall. Knowledge recall मात्रै होइन कि त्यो knowledge को application, त्यो knowledge को त्यो नलेजले गरेर कस्तो खालको स्किल चाहिँ कम्प्रिहेन्ड भयो र त्यसले प्रोबेबली चाहिँ कुनै क्रिटिकल थिंकिङ तिर लग्यो कि लगेन भन्ने खालको त्यस्तो खालको क्वेशन हुनुपर्छ भनेर भन्छ इजी फर स्टुडेन्ट इजी छैन ओपन बुक चाहिँ इन प्रिन्सिपल चाहिँ दिस इज डिफिकल्ट नो द ओपन बुक एक्जामिनेसन विल नट बी इजी हाउएभर इट वुड नीड एक्स्ट्रा एफर्ट स्टुडेन्टको आफ्नो एक्स्ट्रा एफर्ट चाहिन्छ फ्रम स्टुडेन्ट टु सल्भ क्वेशन्स as it would mainly be higher order thinking भनेको सुरुमा लेख्न सकिन्छ त्यसपछि बिस्तारै बिस्तारै क्वेशनलाई एड्रेस गर्दै जाँदा लास्टमा चाहिँ स्टुडेन्टको क्यापेबिलिटीहरु थाहा हुन्छ स्टुडेन्टलाई ग्रेड गर्न सकिन्छ स्टुडेन्टलाई एटलिस्ट 3 ग्रेडमा ए बी सी भनौं ती 3 ग्रेडमा चाहिँ छुट्याउन सकिन्छ टिचरले जबकि नलेज बेस्ड नलेज रिकल एक्जाममा चाहिँ एक्ज्याक्टली ग्रेडिङ गर्न चाहिँ सकिदैन भन्ने युनिभर्सल यो अन्डरस्ट्यान्डिङ हो लास्ट 8 years 9 years देखि नै यो युनिभर्सल अन्डरस्ट्यान्डिङ हो यो फाइनल यो सीट अन सीट एक्जामिनेसन को जुन मोडालिटी छ त्यसलाई चेन्ज गर्नुपर्छ भन्ने कुरामा स्टुडेन्ट्स शुड नट बी लुल इन्टु अ फल्स सेन्स अफ सेक्युरिटी एन्ड फल टु प्रोपरली प्रिपेयर फर एन ओपन बुक एक्जाम दिल्ली युनिभर्सिटीले कसरी लिइरहेछ भन्ने कुरा यहाँ लेखेको छ लगभग त्यस्तै हो हामीले पनि त्यही भनेको थियौ पीडीएफ फाइल बनाएर सर्टेन इमेल आईडी मा पठाउनु इफ स्टुडेन्ट्स यसरी यो पनि हेरौं apart from email and messages colleges will use apps like WhatsApp to send important information आफ्नै कलेजको एप्स बन्छ फाइनल एक्जामिनेसनको बेलामा लिमिटेड नम्बर अफ स्टुडेन्ट क्यान बी अलाउड बाइ कलेजेस टु युज आईसीटी इन्फ्रास्ट्रक्चर हुन सक्छ भने कलेजमै गएर पनि त्यहाँको आईसीटी इन्फ्रास्ट्रक्चर युज गरेर पनि दिन सकिन्छ जो त्यहीनिर नजिकै छन् If too many students need assistance, examinees can utilize common service center. So India services near their locations. Student will get access to question papers from designated portal as per schedule. If they can't download the question paper, colleges will email or WhatsApp. If student fail to upload answer sheets, a PDF file can be sent to designated email ID. हामीले चाहिँ इमेलबाट क्वेशन जाने अथवा इमेलबाट नै आन्सर पठाउनु पर्ने त्यही भनेका छौं किनभने हामी अहिले इन्टर्नल असेसमेन्ट लिइरा छौं अहिले पोर्टलहरु युनिभर्सिटीले बनाउँछ पछिको लागि होला यदि आवश्यक भयो भने while students will 2 hours to answer the paper they will have 1 hour for downloading it and uploading answer sheet भनेको 2 घण्टाको सोचेर लेख्नु पर्ने जाँचको लागि उनीहरुले 1 घण्टा एक्स्ट्रा 1 आवर दिएको छ जुन जसको काम चाहिँ यो टेक्निकल यो डाउनलोड र अपलोड गर्ने कुरा हो ओके म अलिकति कसरी प्रिपेयर गर्ने कुरा यो स्लाइडमा थोरै देखाउन खोजेर preparing for online exam open book exam को लागि के स्टेप्सहरु हुन्छन् प्रिपरेसन को स्टेप्सहरु है स्टेप 1 स्टेप 5 कुनै युनिभर्सिटीले स्टेप 6 पनि भनेको छ तर मोस्टली जनरली 5 वटा स्टेप नै भनेको छ 5 वटा स्टेप अनुसारले स्टुडेन्टले प्रिपेयर गर्नुपर्छ है सबभन्दा पहिले चाहिँ अन्डरस्ट्यान्डिङ एक्सपेक्टेशन्स जुन क्वेशनले एक्सपेक्ट गरेछ नि त्यो क्वेशन एक्सपेक्ट गरेको कुरा अन्डरस्ट्यान्ड गर्नुपर्छ आफ्नो लेभलमा जति अन्डरस्ट्यान्ड गरिसक्यो नि त्यो गर्नुपर्छ सबैले जति सकिन्छ त्यति अन्डरस्ट्यान्ड गर्ने अनि अन्डरस्ट्यान्ड गरेर त्यसलाई एउटा फ्लो चार्ट जस्तो बनाउने सुरुमा म रफ कागजमा के रफ कागजमा एउटा सानो बक्स बनाउने पहिले म यो डिफाइन गर्छु त्यसपछि एरो गर्ने त्यसलाई पछि पठाउनु पर्दैन दैट इज योर रफ बिकज यु विल बी गिवन 1 hour फर थिंकिङ यो सबै 6 वटा स्टेपलाई प्लान गर्नलाई 1 घण्टा दिइन्छ तपाईहरुलाई
है लेख्नुपर्ने कुरा त 1 घण्टाको लागि मात्रै हुन्छ हाम्रो एक्जाममा र हाफ एन आवर चाहिँ टेक्निकलको कुराहरुको लागि दिया हो हामीले 2.5 आवर्स दिएका छौं 1 आवर एक्जामको लागि दिल्ली युनिभर्सिटीले 2 आवर्स एक्जामको लागि चाहिँ 3 आवर्स दिएको थियो है यो हाम्रो चाहिँ नि इन्टर्नल एसेसमेन्ट हो मैले पटक पटक इन्टर्नल एसेसमेन्ट भनेर रिपिट गरिरहेको छु सरी ओके फर्स्ट चाहिँ क्वेशन बुझ्ने र आफ्नो बुझाइलाई आफूले एक्सप्रेस गर्नुपर्छ है त्यो एक्सप्रेस गर्दा म यो लेख्छु यहाँबाट स्टार्ट गर्छु यो गर्छु भनेर एउटा स्केच गर्ने रिभ्युइङ कोर्स अब्जेक्टिभ एन्ड थिम्स अब त्यसपछि तपाईले किताब पल्टाउनु तर मेरो सजेसन र सबै यसको डिटेलमा गयो भने यो क्लिकेबल हो यसको धेरै युनिभर्सिटीको वेब पेजहरुमा देखिन्छ हाउ टु प्रिपेयर फर अनलाइन ओपन बुक एक्जाम भनेर सर्च गरे भने त्यहाँ धेरै युनिभर्सिटीको छ है मैले यहाँ लिंक राखिन पहिले क्वेशन बुझ्ने आफूले कतिसम्म गइरहेर बुझ्न सकेछ बुझ्न सकिएन भने त्यहाँ किवर्ड्सहरु त बुझिन्छ नि त त्यो किवर्ड्सको लागि डिफाइन गरेर लेखे पनि त भयो नि है त्यो किवर्ड्सहरु बुझिन्छ त्यसलाई किवर्ड्सलाई जोड्ने आफ्नै कुनै स्किम बनाउने त्यसैले पहिले क्वेशन बुझ्ने हो त्यसपछाडीबाट किताब पल्टाउने हो अथवा कपी पल्टाउने हो मेरो रेकमेन्डेसन अथवा यहाँनिर पनि रेकमेन्डेसन के छ भने यो स्टेप 2 र स्टेप 3 चाहिँ त्यो बेला इजी हुन्छ जुन बेला तपाईसँग आफ्नो नोटबुक हुन्छ नोट कपी हुन्छ तपाईले सरले पढाउनु भएको कुराहरु आफ्नो कपीमा लेखेको छ सिलसिलेवार किसिमले लेखेको छ भने त्यो लेखेको नोट नै सबभन्दा इम्पोर्टेन्ट हुन्छ त्यसैबाट तपाई आन्सर अर्गनाइज गर्न सक्नुहुन्छ कताबाट कुन कुरा झिक्ने हो कहाँबाट स्टार्ट गर्ने हो कहाँसम्म जाने हो नोट इज एक्सट्रिमली इम्पोर्टेन्ट योर ओन नोट बेस्ड अन योर लेक्चर्स ओके एन्ड सेकेन्ड इम्पोर्टेन्ट थिङ इज टेक्स्ट बुक जुन टेक्स्ट बुक रिफर गरेको छ नि अथवा टिचरले भन्नुभएको छ म यो बुकबाट पढाउँछु भनेर टेक्स्ट बुक इज इम्पोर्टेन्ट इफ टिचर हेज रेकमेन्डेड टिचर हेज सजेस्टेड पर्टिकुलर बुक यो बुकबाट म पढाइरहेको छु है टेक्स्ट बुक भन्दा त्यो बुकमा छ है भने त्यही बुक चाहियो है त्यो बुक र आफ्नो नोट यो दुईटा कुरा इम्पोर्टेन्ट हो धेरै राखेर त त्यो एन्सर दिनै सकिदैन यता पढ्यो उता पढ्यो गरेर हुँदैन त्यसरी है त्यसैले हामीले हाम्रो नोट कपी पल्टाएर अथवा चाहिँ किताब पल्टाएर कहाँबाट माथिको जुन एक्सपेक्टेसन छ नि त्यसलाई फुलफिल गर्नको लागि स्टेप्सहरु कसरी तयार गर्ने कहाँबाट कुन लेख्ने यु हेभ 1 आवर फर थिंकिङ टु परफर्म स्टेप 2 एन्ड स्टेप 3 पर्टिकुलरली यो दुईटा स्टेपको लागि तपाईलाई थिंक गर्न समय दिएको छ थिंक नगरिकन सपोज तपाईलाई आन्सर आइसक्यो क्वेशनलाई नै लेख्न सकिन्छ खुरुखुरु आफूले पढेकोबाट घोकेकोबाट अथवा सम्झेकोबाट बुझेकोबाट आइसक्यो भने पनि अर्गनाइज गर्नुपर्छ खुरुखुरु लेख्न थाल्यो भने के हुन्छ भने जुन कुरा आफूले पढेको घोकेको अथवा बुझेको सम्झेको छ नि त्यही आधारबाट लेखिन्छ क्वेशन त बिर्सिन्छ क्वेशनमा के सोधेको थियो एम्फेसिस कसरी थियो त्यो बिर्सिन्छ त्यसैले प्लानिङ इज एक्सट्रिमली इम्पोर्टेन्ट इभन इफ you know all stuffs even if you don't need to go to your notes or books कतै जान जरुरी छैन भने पनि जानुपर्छ गएर त्यहाँ प्लान गर्नुपर्छ त्यो जुन फ्लो चार्ट बनाएको छ नि अन्डरस्ट्यान्डिङ क्वेशनको एक्सपेक्टेसनलाई फ्लो चार्ट बनाएको छ नि त्यही फ्लो चार्टमा तपाईले रफमा लेख्नुस् न मैले नोट कपीको चाहिँ यहाँबाट स्टार्ट गर्छु यहाँसम्म जान्छु प्रपर प्लान गर्नुपर्छ तर तपाईको जुन क्वेशन सोधिया हुन्छ त्यसको लास्टमा हामीले टिचरलाई भन्ने गर्छौं लास्ट स्टेज चाहिँ स्टुडेन्टको क्रिएटिभिटी स्टुडेन्टको थिंक गर्ने उसको कन्सेप्टले कसरी बनाएको छ उसले बुझेको छ कि छैन त्यो कुरा बुझ्नको लागि अल्टिमेटली स्टुडेन्टको क्लासलाई डिभाइड गर्ने यो ए पाउने ए ग्रेडको हो कि ए माइनस ग्रेडको हो अथवा बी ग्रेडतिर पर्छ भनेर त्यो क्रिटिकल थिंकिङले छुट्याउँछ हायर अर्डर थिंकिङले छुट्याउँछ है त्यसैले लोअर अर्डरको कुराहरु र स्किल डेभलप गर्ने कुराहरु डेरिभेसन गर्ने कुराहरु चाहिँ त्यो कुरा तपाईले फ्लो चार्ट बनाएर अर्गनाइज गर्नै पर्छ त्यो पार्ट अर्गनाइज गरे भने त्यो पार्ट आफूले बुक र नोटबाट कम्प्लिट गरे भने यु विल गेट अप टु 70% मार्क एज आई हेभ गिवन रुब्रिक मैले तपाईहरुलाई पठाएको थिएँ त्यो म देखाउँछु पनि त्यसपछि के गर्ने भने यो प्र्याक्टिस भनेर लेखा छ नि यो प्र्याक्टिस भनेको के हो भने यो तपाईले प्लान गरिसक्नुभयो आफ्नो बुझाइ अनुसारले आफ्नो कपी अनुसारले आफ्नो अन्डरस्ट्यान्डिङ अनुसारले प्लान गर्नुभयो रफमा है यहाँबाट म यो लेख्छु यसपछि यसरी जान्छु भने अब त्यसलाई प्र्याक्टिसमा उतार्ने भनेको के हो भने दिस इज अल्सो नट योर कपी फाइनल कपी जुन हामीलाई पठाउनुहुन्छ त्यसमा होइन अलिकति त्यसलाई इलाबोरेट गर्ने भने तपाई त्यो यु क्यान डु इट इन नेपाली ल्याङ्ग्वेज अर यु क्यान डु इट इन मिक्स ल्याङ्ग्वेज सम सर्ट अफ ब्लेन्डिङ
आन्सर सिट रफ हिन्ट्स पेपर अर समथिङ लाइक दिस एउटा छुट्टै पेपरमा अब तपाईले म यो लेख्छु यहाँबाट स्टार्ट गर्छु भनेर एउटा प्र्याक्टिस गर्नु त्यसपछि यु हेभ मेक अ सिस्टम तपाईले सिस्टम बनाउनुहुन्छ है त्यसपछि यु क्यान गो थ्रु दि फाइनल एक्जामिनेसन कपी त्यो कपी भनेको तपाईले नजिकैको पसलबाट किनेर ल्याउने हो आफूसँग भएको कपीहरू हो यस्तो कपी चुज गर्नुहोस् जसलाई तपाईले पल्टाउँदाखेरि अथवा त्यो कपी पछि फोटो खिच्नुपर्छ त्यसैले वर्षकै राम्रो के हुन्छ भने सेपरेट सिटहरुमा ब्ल्याङ्क सिटहरुमा A4 पेपर अथवा चाहिँ लाइन भएको पेपरहरुलाई एउटा एउटा पेज छुट्याएर लेख्दै गयो एक पेज सक्ने बित्तिकै एक लेख्यो तल पेज नम्बर दियो 2 3 4 अल्टिमेटली फोटो खिच्नु पर्छ त्यो रिडेबल हुनु पर्यो टेक्निकली चाहिँ त्यो प्लेन हुनु पर्यो सरफेसमा है त्यसको लागि त्यसमा तपाईले लेख्न स्टार्ट गर्ने हो ओके यसरी स्टेप वाइज अब म अलिकति तपाईहरुको कोर्स उतिर गए सेकेन्ड सेमेस्टरमा तपाईहरुलाई हामी राम्रोसँग चिन्छौं है हामीले धेरै तपाईहरुले डिपार्टमेन्टमा हामी इन्टरेक्ट गरेका छौं यु आर फ्यामिलियर विथ अस अनि वी आर फ्यामिलियर विथ अस तपाईहरुले सेकेन्ड सेमेस्टरकै कुराकानी गर्ने हो भने फर्स्ट सेमेस्टरलाई बिर्सौं भने पनि तपाईहरुले मिड टर्म एक्जाम शेड्युल एक्जाम तपाईहरुले दिनु भएको छ लकडाउन भन्दा केही हप्ता अगाडि है त्यसको हामीले रिजल्ट पनि टाँसेको थियौं तपाईहरुले होमवर्क अलमोस्ट कम्प्लिट गर्नु भएको छ अहिले सम्मको क्लासमा पनि होमवर्क चाहिँ लगभग कम्प्लिट गरेको छ धेरैले केही बाँकी छन् एटेन्डेन्स पनि अगाडिको हामीसँग लिस्ट छ अहिलेको पनि रेकर्ड गरेको रेकर्डहरु छ त्यो एटेन्डेन्स पनि कम्पाइल हुन्छ सो वी हेभ अ लट्स अफ इन्फर्मेसन फ्रम of your batch सेकेन्ड सेमेस्टरको इन्फर्मेसन हामीसँग सबै छ मिड टर्ममा तपाईहरुको परफर्मेन्स कस्तो थियो त्यो ट्र्याक रेकर्ड पनि टिचरहरुसँग छ आफ्नो है होमवर्कहरुको रेकर्ड आफ्नो छ सो वी हेभ अ ब्याकग्राउन्ड है त्यसैले केही हामीसँग आधारहरु छन् अगाडिका आधारहरु छन् जुन आधारहरु अहिलेको सेकेन्ड टर्म एक्जामिनेसनमा त काम लाग्दैन तर फाइनल एक्जामिनेसनमा गइदियो भने फाइनल एक्जामिनेसन पनि इन्टर्नल एसेसमेन्टको बेसिसमा गइदियो भने यी आधारहरु काम लाग्छन् पछिको लागि फाइनल एक्जामिनेसन त्यसको म फाइनल एक्जामिनेसनको मोडालिटी म अलि पछाडी डिस्कस गर्छु फर्स्ट सेमेस्टर चाहिँ यु आर भेरी अनफर्चुनेट वी आर अल्सो अनफर्चुनेट हामी पनि अनफर्चुनेट छौं हामी नयाँ स्टुडेन्टलाई इन्टरेक्ट गर्नलाई कति धेरै हामी वेट गरेर आउँथ्यौं ओरिएन्टेसन प्रोग्रामको दिन नै हामी कति खुसी हुन्थ्यौं सबै फ्याकल्टीहरु त्यहाँनिर है हाम्रो स्टुडेन्टहरु नयाँ स्टुडेन्टहरु कस्तो आए भने हेर्नलाई पनि बाइ फेस हेर्नलाई पनि त्यसपछि हामी यो सोच्थ्यौं कि अब 2 वर्षसम्म हाम्रो स्टुडेन्ट हाम्रो फ्यामिलीमा आएको हो नि तपाईहरु we already lost 6 months हामीले अगाडिको 6 months लस गरिसक्यौं तपाईहरुसँग we have no any information हामी पर्सनल कन्ट्याक्टहरु गर्ने डिस्कस गर्ने त्यो खालको जुन फ्लेभर हुन्छ नि बडी ल्याङ्ग्वेजबाट स्टुडेन्टको कुराहरु थाहा हुने एक्सप्रेसनबाट बोलीबाट थाहा हुने त्यो एकदमै इम्पोर्टेन्ट हुन्थ्यो डिस्कसनमा है त्यो कुरा हामीसँग छैन वी आर अलमोस्ट ब्ल्याङ्क केही क्वेशन्सहरु चाहिँ यहाँ सोधेकोबाट केही इम्प्रेसनहरु होला केही स्टुडेन्टहरुको अदरवाइज हामीसँग छैन हामीसँग तपाईहरुको एकाडेमिक स्ट्रेन्थ भनेको एउटा मात्रै थाहा छ हामीलाई वी नो योर स्कोर अफ यो पनि फाइनल एक्जामिनेसन बेसको बीएससी को स्कोरहरु हामीसँग तपाईहरुको सबैको छ कति पर्सेन्टेज ल्यायो एन्ट्रान्स चाहिँ त्यति इम्पोर्टेन्ट हुँदैन किनभने एन्ट्रान्स जस्ट एडमिसनको लागि हो एडमिसन सकिसकेपछि त्यसको क्रेडिबिलिटी चाहिँ सिद्धिन्छ त्यो है बीएससी भनेको तपाईहरुको एकाडेमिक रेकर्ड हो ओके त्यसैले बीएससी को सबैजनाको रेकर्ड चाहिँ मैले टिचरहरुलाई दिने गर्छु 120 जना स्टुडेन्टकै बीएससी को परफर्मेन्स कस्तो छ फाइनल स्कोर मात्रै दिने गर्छु तर मसँग चाहिँ सबैको सबै विषयको स्कोर हुन्छ इभन प्र्याक्टिकलमा कसले कति नम्बर ल्यायो चारै इयरमा 4 इयरसम्म र पर्टिकुलरली म थर्ड र फोर्थ इयरमा बढ्ता इन्ट्रेस्टेड हुन्छु थर्ड र फोर्थ इयरमा तपाईहरुको इन्डिभिजुअल पेपरहरुमा परफर्मेन्स कस्तो थियो त्यो रेकर्ड हामीले राख्ने गर्छौं अनि त्यसबाट हामीलाई केही इनपुट हुन्छ केही राम्रा स्टुडेन्टहरु किन चाहिँ परफर्म गर्न सकेनन् भन्ने हामी इन्डिभिजुअल अटेन्सन दिने गर्थ्यौं डिपार्टमेन्टमा हुँदाखेरि कि राम्रो स्कोर गर्ने स्टुडेन्टहरु किन चाहिँ नि यहाँ यस्तो भयो अथवा नराम्रो अथवा कम स्कोर गर्ने स्टुडेन्टहरुले राम्रो गर्न थाले भने वी बिकम भेरी ह्याप्पी बिकज वी नो द ड्रब्याक अफ बीएससी को लिमिटेशन्स हामीलाई राम्रोसँग थाहा छ त्यहाँको इनपुटको बारेमा थाहा छ त्यहाँको एक्जामिनेसन सिस्टमको बारेमा थाहा छ है एक्सेट्रा एक्सेट्रा ओके सो वी नो मेनी थिंग्स यसरी मैले एउटा नोटिस तपाईहरुलाई पठाएको थिएँ हामी यसरी 12 बजेदेखि 2:30 बजेसम्म
अल्टरनेट गरेर पहिले सेकेन्ड सेमेस्टरको अनि फर्स्ट सेमेस्टरको सेकेन्ड सेमेस्टर यसरी हामी इक्जाम लिन्छौँ। 2.5 घण्टासम्म हामी बस्छौँ भनेको कन्सर्न टिचरहरू रहनुहुन्छ जसले तपाईँलाई पढाउनु भएको थियो। जस्तै क्वान्टम मेकानिक्स सेकेन्डमा म, हरि सर, प्रोबाब्ली प्रमोदले पनि थोरै पढाएको छ। हामी 3 जना यहाँनिर हुन्छौँ नै एज अ टिचर। अनि त्यो बाहेक पनि हामी 2 जनालाई अर्को सरहरूलाई हामी रिक्वेस्ट गरेर बोलाउँछौँ है। 5 जना जति हामी यसै अब्जर्भ गर्न हामी बस्छौँ। हामी 2.5 घण्टा नै बस्छौँ यहाँ। र इमेलबाट हामी यहाँ 12 बजे स्टार्ट हुन्छ। 12 बजे स्टार्ट भइसकेपछि जुममा तपाईँहरू आउनुहुन्छ, यस भनेर एटेन्डेन्स जस्तो गर्नुहुन्छ। त्यसपछि हामी इमिडिएटली हामीले टिचरहरूमा बाँडेका हुन्छौँ। टिचरले इमेलबाट तपाईँहरूलाई क्वेसन पठाउनुहुन्छ अनि तपाईँले हामीलाई भन्नुहुन्छ त्यहाँ लेखेर आई रिसिभड, आई फाउन्ड, यसरी क्वेसन तपाईँले आफ्नो आफ्नो आई डाउनलोडेड यसरी भन्नुहुन्छ, क्वेसन डाउनलोड गर्नुहुन्छ। त्यसपछि 12 देखि 1 बजेसम्म तपाईँहरू प्लान गर्नुहुन्छ। अथवा यो जरुरी छैन, तपाईँले you can spend even 1.5 hours or even say half an hour or 20 minutes or so. It's upon you. तपाईहरुले प्लान गर्ने हो। तर हामी सुरुमा चाहिँ हामी के बिलिभ गर्छौं भने तपाईहरु चाहिँ प्लान गर्नुभएको, यु आर प्लानिङ है। त्यो समय तपाईहरुले आफुलाई बहुत इम्पोर्टेन्ट समय हो है। त्यो बेलामा हामी तपाईहरुलाई यसै गरी हेरिरा हुन्छ, तपाईले भिडियोमा आफ्नो अनुहारै देखाइरहनु पर्छ भन्ने छैन। भिडियो अफ गरे हुन्छ अथवा मन लाग्यो भने अन गरे पनि हुन्छ। हामी रेकमेन्ड के गर्छौं भने जब तपाई लेख्न स्टार्ट गर्नुहुन्छ नि, तपाईको आफ्नो ठाउँमा लेख्न स्टार्ट गरिसकेपछि हामीलाई आफ्नो अनुहार एकचोटी देखाउनुस्। हाम्रो भिडियो रेकर्ड भइरा हुन्छ, रेकर्ड भएको भिडियोमा एकचोटी तपाईहरु देखिनु पर्छ लेख्न स्टार्ट गरेपछि। त्यसै लेख्न एन्ड गरिसकेको बेलामा एकचोटी जुन बेला कनेक्टिभिटी राम्रो हुन्छ त्यो बेला देखाउनुस्। कनेक्टिभिटी तपाईको लस हुन सक्छ, फेरि जोइन गर्न सक्नुहुन्छ, डोन्ट वरी। तपाईले कनेक्टिभिटी लस गरे एक्जाम स्टार्ट भइसकेपछि कनेक्टिभिटी लस गरे पनि तपाई कन्टिन्यू राख्नुस् आफ्नो एक्जाम, तपाईलाई केही प्रब्लम हुँदैन। 2.5 आवर्स भित्र क्वेशन सबमिट गर्नुस्। त्यो भित्र भएन भने के हुन्छ, के गर्ने हामी तपाईलाई सजिलो बाटोहरु बनाउँछौं। ओके, वी आर नट मेकिङ यु हार्ड हर्डल्स अर टफ ब्रिज। हामी के गाह्रो कुराहरु गर्न हामी सजिलो भन्दा सजिलो गर्न कोसिस गर्छौं त्यो दिन पनि है। कसैको सपोज चाहिँ इमेल अकाउन्ट एक्टिभेट भएको छैन भने, इमेल अकाउन्टमा प्रब्लम आएको छ भने, इमेलमा मैले खोल्न सकिन भने प्रोबाब्ली हामी त्यो च्याट बक्समा मैले अहिले इनएक्टिभ गरेर राखेको छु, अट्याचमेन्टलाई इनएक्टिभ गरेर राखेको छु, त्यसलाई म इनएक्टिभ गर्छु, एक्टिभ गर्छु र च्याट बक्समा प्राइभेटली तपाईलाई क्वेशन पठाउँछु। अथवा अरु कुनै मोडालिटीबाट तर 12 बजे आइसकेपछि हामी क्वेशन पठाउँछौँ। इमेलमा नपाउनेहरुलाई पनि हामीले अल्टरनेटिभ सोचेका छौं। एउटा, दुईटा, तीनटा अल्टरनेटिभहरु छन्। ओके, यु विल गेट क्वेशन and you will begin writing answers. First you will organize your answer, you plan in a better way. Answer देखाउने बेलामा चाहिँ ट्राई गर्नुस्, अन्तिम समयसम्म ट्राई गर्नुस्। जुममा तपाई आउनु पर्छ र आइसकेर तपाईले एन्सर जुममा आउट भएर बसे पनि हुन्छ। हामी त्यहाँ तपाईहरुको फेस हेर्दै नाम मात्रै देखिरहेको हुन्छ सुरुमा है। तर once you start writing, so make your arrangement in your home. होममा नै आफ्नो अरेन्जमेन्ट एउटा मिलाउनु, ल्यापटपलाई अलिकति पर राख्ने, आफ्नो अनुहार देखेर लेख्ने केही समयसम्म, त्यसपछि आफ्नो टेबलमा जानुस् न, ठीक छ। So we need at least in our record, in our video record, you are just facing towards the camera. तपाई त्यहाँ क्यामेरामा तपाई नै हुनुहुन्थ्यो भन्ने कुरा देखिनु पर्छ। I know you are ethically very strong. हाम्रो फिजिक्सको स्टुडेन्टहरु इथिकली स्ट्रङ हुन्छन्। अरु कसैले जात दिन पनि त सक्दैन फिजिक्समा। तपाईले कसलाई बोलाएर त्यहाँ जात दिन लेखाउन सक्नुहुन्छ? सक्नुहुन्न। Because you are the best in your surrounding, in your home or in your surrounding, in your village, even in your hometown, you are the best. We also have many records of you. भनेको सेकेन्ड सेमेस्टरको त ह्यान्डराइटिङ देखि लिएर धेरै रेकर्डहरु हामीसँग थाहा छ। सरहरु कतिपयको ह्यान्डराइटिङ चिन्नुहुन्छ। त्यसैले हामीलाई क्रस चेक गर्नु पनि आवश्यकतै हुँदैन। कहिले पनि यस्तो आवश्यकता भएको छैन हाम्रो स्टुडेन्टबाट। Our students are morally very strong. त्यसैले त हाम्रो स्टुडेन्टको सक्सेस हेर्नुस्, more than 2000 are in United States and more than 100 are in Europe and Japan. यति धेरै राम्रो भएको कारण you are hard working, you are dedicated, you are very honest, we are proud of you. Okay, यसरी हामीले एक्जाम सुरु गर्छौं। तपाईहरुसँग 2:30 बजेसम्म एक्जाम सकिएपछि 2.5 घण्टा पछाडी हामी इमेलमा तपाईहरुको एक्सपेक्ट गर्छौं। यही कुरा यहाँ लेखिएको छ इन्स्ट्रक्सनमा, मैले पठाएकै छु यो।
online. Students are required to join Zoom classroom for the attendance in the beginning of the class, beginning of the exam. After the attendance, student will get question paper in their official email account. Otherwise, यदि पाएन भने हामीले alternate कुरा त्यही Zoom मै हामी भन्छौं र first alternate भनेको Zoom मा attach गरेर पठाउँछौं त्यही chat box मा attachment active हुन्छ त्यो हामी attach गरेर पठाउँछौं. Okay, so questions will be made for 1 hour. 1 घण्टाको लेख्नको लागि मात्रै बनाउँछौं हामीले. टिचरलाई हामीले स्ट्रिक्टली भनेको छौं प्लिज 1 घण्टाको लागि मात्रै क्वेशन बनाउनुस्, दुई वटा दिनुस् or दिनुस्. You have 2 options. So you have to decide very quickly which option is best for you. This is important. दुईटा options छ भने तपाईले डिसिजन चाँडै गर्नुपर्छ. अनि त्यसमा थिंक गर्ने हो, त्यसमा अर्गनाइज गर्ने हो है. You have 2 questions. 2 questions I should say, maybe 3, but I am trying to do 2 only, even in math physics. दुईटा मात्रै होस् भनेर मैले कोशिश गरिरहेको छु है. I will inform you through email. I am consulting with faculties. Okay, so you will get another 1 hour to go through the book and think plan. As I said earlier, हामीले अगाडि भनिसकेका छु, additional 30 minutes will be provided for scanning, making PDF and sending. Okay, so the photo खिच्दाखेरि हतार नगर्ने है, कुनै पेज छुट्ला त्यसरी नगर्ने. पेज नम्बर क्लियरली ठुलो अक्षरले चाहिँ अंकले 1 1 2 3 लेखेर यसरी गोलो बनाउने. Okay, so you will be provided for scanning, making PDF and sending. Okay, questions will be prepared in such a way that a student need to plan and organize answer before writing. Questions start from the lower order remembering and then understanding. Lower order remembering भनेको तपाईले पल्टाएर लेखेको कतैबाट अथवा तपाईलाई थाहा भएको कुरा एक्सप्लेन गरेको, डिफाइन गरेको, consideration गरेको, formulate गरेको, beginning of formulation, and then understanding. This is also, you can find this if you organize, if you make your plan properly, then you can write stuff regarding understanding of that particular question. Finally move to the higher order thinking. A model question will be provided. मैले एउटा model question बनाएर पठाएको थिएँ. Students need to write answer in their copies. In the front page, students are suggested to write. Front page मा तपाईले blank छोड्नुस् है. यी कुराहरु मात्रै लेख्नुस्. मैले एउटा sample page पनि पठाएको थिएँ. 1 नम्बर पेज फर्स्ट भनेर 1 भनेर घेरेर अहिले नै राखिदिए पनि भयो है. अहिले नै प्रिपेयर गरेर राखिदिए भयो है. सेमेस्टर, सब्जेक्ट नेम सबै पेपरको बनाएर राखिदिए भयो. तर सबै पेपरको एकैचोटी नबनाउनुस् त मिसप्लेस हुन्छ. फर्स्ट एक्जामको बनाएर राख्यो, त्यसपछि अर्गनाइज भइहाल्छ. एड्रेसको ठाउँमा तपाईले कहाँबाट जात दिइरहेको छ त्यो लेख्नुपर्छ राम्रोसँग है. पर्टिकुलर वार्ड नम्बर कति हो, म्युनिसिपालिटी अथवा यो डिस्ट्रिक्ट सम्म, mobile number, official email, and so on. We know official email, even though you should write this. In the answer sheet, page number should be given. त्यसपछि तपाईको सिंगल पीडीएफ फाइल बनिसकेपछि पीडीएफ फाइलको नाम चाहिँ आफ्नो पूरा नाम लेख्नुपर्छ. आफ्नो पूरा नाम लेख्ने, अंडरस्कोर राखेर अथवा हाइफन राखेर. You can also write hyphen here. Roll number 4 or roll number 104. यसरी आफ्नो यसरी यो पीडीएफ फाइल यस्तो खालको पठाउनुस्. पठाउन कसलाई पठाउने त्यो पनि हामीले लेखिसकेका छौं. सबै मेल मनिर आउनु पर्छ, सबै कपी मनिर आउनु पर्छ. डिपार्टमेन्टमा सबमिट गरेको हो यो डिपार्टमेन्टको एड्रेस हो. यसमा पठाउने. त्यो बाहेक चाहिँ त्यो सब्जेक्टमा कसले पढाइरहनु भएको छ. जस्तै अब मैले क्वान्टम मेकानिक्स पढाउँछु, मलाई तपाईले यहाँ पठाउनु पर्यो. त्यसपछि अब मलाई मेरो बिनिल अरियाल binil@cdp.tu.edu.np मा नपठाए पनि हुन्छ. यहाँ अगाडि पठाइसकेको छ. obviously यो मेरो नै हेडकै अकाउन्ट हो. त्यस दुईटा अकाउन्ट म्यानेज गर्नलाई सो राजु सरलाई, ईश्वर सरलाई, त्यसै क्लासिकल मेकानिक्सको केसमा चाहिँ तपाईहरुले दुई जना सरलाई र मलाई पठाउनु पर्छ. एउटै अट्याच गर्नुपर्छ. यहाँ लेखेको छ. In other words, you need to send your answer sheet to the head and to all concerned teacher who taught you that course in a single mail. एउटै मेलमा. यदि बिर्सिए छ भने कसैलाई राख्न बिर्सियो हतारमा भने ठिकै छ, उहाँलाई फेरि पठाउनुस्. तर we strongly recommend you have to send your answer sheet in a single slot. Single slot मै पठाउनु पर्छ. This is the very sensitive issue. If you look at other universities rule and protocol and rules, है एकचोटी मात्रै पठाऊ भन्छ आन्सर सिट. किनभने हामीले त्यसलाई डाउनलोड गरेर तुरुन्त इनएक्टिभ गर्नुपर्ने हुन्छ. तुरुन्त त्यो लाई सिक्योर बनाउनु पर्ने हुन्छ. हाम्रो फेरि आफ्नो काम सुरु हुन्छ टिचरहरुको. You should send email within 150 minutes. If you send after 150 minutes,
सपोज 180 मिनेटमा 3 घण्टा पछाडि 4 घण्टा पछाडि आइदियो भने चाहिँ हामी एक्जाम क्यान्सल गर्छौँ है। एक्जाम क्यान्सल गर्छौँ। त्यसपछि हामी के गर्छौँ भन्दा जुन एक्जाम तपाईँको क्यान्सल भयो त्यो एक्जाम चाहिँ कुन विषयको क्यान्सल भयो कन्सर्न टिचरले फेरि तपाईँलाई इन प्राइभेटमा एक्जाम लिनुहुन्छ। त्यो एक्जाम कसरी कसरी उहाँले लिन सक्नुहुन्छ म डिस्कस गर्छु पछाडि। इफ यु मिस द एक्जाम, इफ यु मिस द शेड्युल एक्जाम, यु हेभ अपर्च्युनिटी टु गिभ a missed exam, but that depends on that modality of exam depends upon the concerned faculty. Faculty le kasari chahन्छ त्यसरी लिन सक्नुहुन्छ है। Okay, if you lost your e-connectivity, completely lost भयो है, यो sensitive issue यो सबैमा हुन सक्छ, हामी एक्जाम लिइरहेकोमा पनि हुन सक्छ है। लस भयो भने and could not able to get questions or could not able to send answer sheet within the time, your exam will be cancelled. तपाईं 1 घण्टासम्म आउँदै आउनु भएन है, अथवा कनेक्टिभिटी हुँदै भएन, सुरुमा स्टार्टै भएन भने केही छैन, हामी फेरि रिसेड्युल गर्छौँ नि। अहिले सपोज हामी 90 जना स्टुडेन्ट छौँ भने 90 छौँ भने सपोज 10 जनाले जोइनै गर्न सकेन, 15 जनाले जोइनै गर्न सकेन भने 15 जनालाई फेरि पछि एक्जाम गर्न सजिलो हुन्छ, फेरि पछि एक्जाम गराउनुहुन्छ कन्सर्न टिचरले। ओके, सो फर्स्ट यु सुड बी प्रिपेयर। तर कन्सर्न टिचरले एक्जाम लिँदाखेरि अहिलेको रेगुलर एक्जाम भन्दा टफ हुन्छ त्यो, किनभने टिचरले डिफ्रेन्ट मोडालिटीबाट एक्जाम लिनुहुन्छ। फेरि उहाँले अर्को के पनि गर्न सक्नुहुन्छ भने रेगुलर एक्जाममा एपियर किन भएन भने शङ्का हुन्छ नि त, इन्डिभिजुअल शङ्का हुन्छ। प्रिपरेसन नभएर बढ्ता समय खोजेको हो कि 1 हप्ता पछाडिसम्म है, टाइमली अपडेट नभएको, अथवा क्वेसन चाहिने अप्ठ्यारो लागेर ई कनेक्टिभिटी लस भएको हो कि, ती सबै कुरा शङ्काहरू हुन् है। ती शङ्काको आधारबाट उहाँले भाइभा एक्जामिनेसन लिनु होला, अथवा ओपन बुक पनि लिनु होला, 2टा लिनु होला, अथवा 3टा लिनु होला है। टिचरले आफूले डिसाइड गर्नुहुन्छ त्यो कुरा। ओके, सो आई हेभ चेन्ज दिस डेट 20 पहिले मैले लेखेको थिएँ, आज हामी 19 मा कुरा गरिरहेका छौँ। Okay, in this case, concerned faculty will decide the nature of missed exam or modality of mixed exam. So I strongly recommend to do not miss this exam. यो exam चाहिँ तपाईहरुको relatively सजिलो हुन्छ, अगाडि मासमा लिएको exam सजिलो हुन्छ, यसको grading चाहिँ appropriate हुन्छ है। There will be exam. Okay, this is the same one. मैले दुईटा questions पठाएको थिएँ, यस्तै खालको दुईटा questions हुन्छ और राखेर है। र यो क्वेसन कन्सर्न फ्याकल्टी अहिले म डिस्कस गर्दिनँ, अहिले धेरैजना सेकेन्ड सेमेस्टरका स्टुडेन्टहरू पनि हुन्छन्, क्वेसन डिस्कस अहिले म गर्दिनँ। पछि अब मलाई कसैले यो लेखेर पठाए हुन्छ, एउटा खाली यसमा के गरेछ भने यो डिरेक्सन मात्रै, एक्सिस मात्रै ऊ मात्रै चेन्ज गरिदिया हो है, जस्ट कसरी त्यही वर्कआउट गर्नुहुन्छ गर्नुहुन्न भनेर। डेरिभेसनको लागि चाहिँ केही अगाडि यहाँनिर यो कम्युटेसन रिलेसनको मिनिङ के हो, एन्टी कम्युटेसन probably you know this, you have to work on this। र मैले तपाईहरुलाई भनेको छु, यो कुरा चाहिँ म यहाँ भनौं, यो पली एक्सक्लुजन प्रिन्सिपल सम्म अथवा भनौं पली म्याट्रिसेस सम्म को कुरा म सोध्दिन भने मैले तपाईलाई सजिलो बनाउन मेरो पोर्सनमा म्याग्नेटिक मोमेन्टबाट स्टार्ट गर्छु, म्याग्नेटिक रेजोनेन्समा जान्छु, बर्न रुलमा जान्छु, त्यसको एप्लिकेसन जान्छु। द्याट्स अल you need to understand magnetic moment stops what you have studied in 2 classes and bond rule and its applications in 1 classes। त्यसमा मात्रै कन्सन्ट्रेट गर्नुस्, त्यसको सबै कुराहरु हेर्नुस्। यो क्वेशनमा मैले होमवर्कहरु थुप्रै दिइसकेको छु यस खालकोमा, धेरै जनाले सबमिट गरेछ, सबमिट गरेको छैन भने सबमिट गर्नुस्। धेरै अबाउट 40-41 को सबमिसन बाँकी छ, पली स्पिन म्याट्रिसेस सम्म पनि बाँकी छ। ओके, सो देयर विल बी 2 क्वेशन्स भनेको मेरै दुईटा क्वेशन्स हुन्छ, एउटै सरले पढाउनु भएकै दुईटा क्वेशन हुन्छ है। त्यस्तै ईश्वर सरले पढाउनु भएको दुईटा क्वेशन हुन्छ। यहाँ मैले एउटा ईश्वर सरको जस्तो क्वेशन मैले आफै बनाएर राखेको हो, म्याथमेटिकल फर्मुलेसनको। यसरी दुईटा क्वेशन हुन्छ, त्यो क्वेशनलाई बुझेर प्लान गरेर कहाँबाट सुरु गर्न भनेको छ, के गर्न भनेको छ, त्यो सबै गर्दै गर्दै जे प्रुफ गर्न भनेको छ, जे कुराहरुको मिनिङ डिस्कस गर्न भनेको छ त्यो लेख्ने। त्यसबाट नै एकदमै राम्रोसँग थाहा हुन्छ। यो इभन पेपर बेस्ड एक्जाम भन्दा पनि राम्रोसँग थाहा हुन्छ, तपाईहरुको ग्रेडिङ थाहा हुन्छ। अब मैले यहाँ रुब्रिक राखेको छु, यो क्वेशन पेपरमा पनि यो रुब्रिक हुन्छ, तपाईहरुको सबै पेपर क्वेशन पेपरमा रुब्रिक भनेको तपाईले आफै जज गर्न सक्नुहुन्छ मलाई कति नम्बर आउँछ है। मेमोरी टेस्ट गरिन्छ पहिले, भनेको किताबबाट तपाई पल्टाउनुहुन्छ नि, त्यो पेजमा जानुहुन्छ, पल्टाउनुहुन्छ, कहाँ एन्सर छ, नोट कपीमा पनि त्यहाँ जानुहुन्छ। त्यसपछि डेफिनेसन एक्सप्लेनेसनहरु
यो तपाईले सजिलैसँग पाउनुहुन्छ, लेख्नुहुन्छ, आफैले इलाबोरेट गर्नुहुन्छ। हामी के हेर्छौं भने तपाईले लेख्ने ल्याङ्ग्वेज चाहिँ किताबकै ल्याङ्ग्वेज हो कि होइन, अथवा मैले लेक्चर नोटमा हामीले पढाउँदाखेरि लेखेको सरहरूले लेख्नु भएको त्यही ठ्याक्कै सार्दिनुहुन्छ कि आफूले लेख्नुहुन्छ, हामी त्यो मात्रै हेर्छौं मेमोरी टेस्टमा। ओके, डेरिभेसन स्किल टेस्ट, दिस इज अभियसली स्किल। यसलाई तपाईले कसरी इलाबोरेट गर्नुहुन्छ, हामीले गरेकै डेरिभेसन पनि तपाईले गर्दाखेरि त्यसमा थप इनपुटहरु दिन सक्नुहुन्छ है। हामीले गरेरै पढाएकोमा पनि, अथवा तपाईले त्यसलाई अलिकति डिफरेन्ट वेबाट गर्न सक्नुहुन्छ। we want to know how you drive your derivation, how you show your derivation skill. Okay, understanding skill, this is important. डेरिभेसन सम्म तपाईले गर्नुभयो, यो तपाईको नोटबुकमै हुन्छ, मेमोरी पनि हुन्छ, डेरिभेसन पनि हुन्छ। तपाईले यसलाई अलिकति ल्याङ्ग्वेज चेन्ज गरेर गर्नुभयो भने 60% मार्क्स पाउनुहुन्छ। यसको मतलब पास मार्क्स इज 50%, you will be pass है। दिस इज भेरी इजी, सो भेरी इजी टु पास ओपन बुक एक्जामिनेसन। पास हुनलाई ओपन बुकमा सजिलो छ, केही नबुझ्दा पनि आइडेन्टिफाई गरेर यो ठाउँमा छ भनेर भन्यो भने त्यो सार दियो भने 60% छ। सबै सारेको छ, सारेको हुनाले सरले 40 दिनु होला अथवा 45 दिनु होला। 40-45 दिए भने मैले भनौँ होला फेल नगर्दिनुस्, 50 गर्दिनुस्, फेरि किन मिस एक्जाम दिने भनौँ होला है। जस अलिकति तपाईले ल्याङ्ग्वेजहरु रिभाइज गर्नुभयो, आफ्नो खालको लेख्नुभयो भने 50 त आउँछ नै। त्यसैले फर्स्ट टु इज भेरी इजी, रिलेटिभली इजी। अन्डरस्ट्यान्डिङ टेस्ट, एप्लिकेसन अर लोअर अर्डर थिङ्किङ, यो पनि लोअर अर्डर थिङ्किङ नै हो तर एप्लिकेसनतिर जान्छ यो। त्यसपछि हायर अर्डर थिङ्किङ हो। दिस इज अ च्यालेन्ज फर टिचर, तपाईहरुलाई भन्दा पनि टिचरहरुको लागि च्यालेन्ज हो। टिचरहरुले यतातिर यो अनुसारको कन्टेन्ट राखिदिनुहुन्छ कि राखिदिनुहुन्न। आई विल चेक इट, वी विल डिस्कस विथ फ्याकल्टीज एज वेल। You will get up to 80% mark if there is application of your understanding that you have done here up to derivation. त्यो अन्डरस्ट्यान्डिङ को एप्लिकेसन को कुराहरु त्यसमा छ भने त्यसमा हुनुपर्छ। अथवा एक खालको थिंकिङ हो, त्यो अर्डर त्यति हाई अर्डर नभए पनि त्यो कन्टेन्ट भयो भने you get 80% mark. 80% means you are moving towards A grade, A and A minus. You are moving towards A grade. If you write something, if you could write the main in-depth question, in-depth interest of that particular question, then you will get up to 100%. 100% means more than 90% means A grade. Okay. त्यसै यहाँनिर अर्को रुब्रिक पनि मैले बनाएको छु, यो चाहिँ सार्दाखेरि कपी पेस्ट गर्ने चलन भएको हुनाले you can do in this way. If you have made copy बनाएको छ भने त्यो कपीमा जुन हामीले स्लाइडमा ल्याङ्ग्वेज थियो नि त्यो ल्याङ्ग्वेजलाई रिभाइज गरेर पेन्सिलले माथि तल अर्को ल्याङ्ग्वेज लेख्नुस् न, अथवा त्यहाँनिर चेन्ज गर्नुस् न, ल्याङ्ग्वेजको मोडालिटी चेन्ज गर्नुस्। त्यसले गर्दा तपाईको स्किल पनि डेभलप हुन्छ, अन्डरस्ट्यान्डिङ पनि हुन्छ है। तपाई सब्जेक्ट अब्जेक्टमा प्ले गर्नुस्, तपाई भर्बलाई प्ले गर्नुस्, एप्रोप्रिएट भर्ब चुज गर्नुस्, ल्याङ्ग्वेजसँग अलिकति साइन्टिफिक ल्याङ्ग्वेज, टेक्निकल ल्याङ्ग्वेजतिर जानुस् है। You can change very easily if you work on that. धेरै वेबसाइटहरु छन्, सेन्टेन्स मेकर भन्ने एउटा फेमस वेबसाइट छ, त्यो म कहिलेकाहीँ युज गर्ने गर्छु लिटरेचर राइटिङमा। कुनै सेन्टेन्स तपाईले लेख्नु भएको छ भने त्यसलाई डिफरेन्ट अल्टरनेट वेबाट कसरी लेख्न सकिन्छ भनेर हेर्न सकिन्छ है। So if you just copy it, if you ignore all these things and just copy it, you will get up to 50% marks. कपी पेस्ट छ भने हामीले आइडेन्टिफाई गर्यो भने, फ्याकल्टीले आइडेन्टिफाई गर्नुभयो भने है, अदरवाइज you will get 100% mark. If you have revised this, you will get 100% marks. Okay, so we have 5 grades. Okay, C पनि छ, C चाहिँ मैले नराखेको, एक्जाममा एपियर भएको छ, यहाँ अगाडिहरु लेखेको छ भने हामी फेल गर्दैनौं क्या, यो पास हो, जस्ट पास हो, B- है। This is more than 90%, this is more than 80%, 70%, 60%, 50%. Okay, so हाम्रो इन्ट्रेस्ट चाहिँ के हुन्छ भने हामीले एटलिस्ट विद्यार्थीलाई 3टा ग्रुपमा छुट्याउन सकौं भन्ने हुन्छ हाम्रो इन्ट्रेस्ट चाहिँ। हाम्रो फिजिक्सका स्टुडेन्टहरु सबै राम्रो स्टुडेन्ट छन्, सेन्ट्रल डिपार्टमेन्टमा एडमिसन भएको स्टुडेन्टको स्ट्रेन्थ कुनै न कुनैमा राम्रै छ, कसैले एन्ट्रान्समा राम्रो गरेर आएका छन् है। त्यसैले ओभरअल एक्सलेन्ट हुनु पर्यो। त्यसको लागि एकदमै हार्ड वर्क त गर्नै पर्छ। एमएससी सारै सेमेस्टरमा तपाई पढ्दै जानुहुन्छ र तपाई फिल गर्दै जानुहुन्छ पछि। So what we want is, we expect you in these 3 grades. A minus, सबभन्दा राम्रो स्टुडेन्टहरु सबै कुरालाई एड्रेस गर्न सकेको, त्यसपछि A पर्टिकुलर आफ्नो क्यापासिटी अनुसारले झर्छ यो, त्यो क्यापासिटी आफैमा हुन्छ, हामी यसमा ग्रेड गर्न
चाहन्छु यतातिर हाम्रो स्टुडेन्टहरु नहुन् जस्तो फर्स्ट पेज मैले स्याम्पल पनि पठाएको थिएँ अहिले नै तपाईले आफ्नै हातले फर्स्ट एक्जाम हुनेको सेमेस्टर फर्स्ट सेमेस्टर सब्जेक्ट त्यही एक्जामको सब्जेक्ट लेख्नु पर्यो अरु कुरा आफ्नो भयो त्यसरी लेखेर प्रिपेयर गरेर फोटो खिचेर राखे पनि हुन्छ डेट चाहिँ त्यही डेट लेख्नु पर्यो फोटो खिचेर राखे पनि एउटा फोटो खिच्ने टाइम त सेभ भयो तर त्यसरी हतारिनु पर्दैन यु विल ह्याभ सफिसिएन्ट टाइम त्यसरी हतारियो भने झन् अलमल हुन्छ फोटोहरु धेरै खिच्या हुन्छ कुनै अर्को फोटो अट्याच भइदियो भने है okay so what I said regarding this your open book examination I'm just going to summarize this open book examination चाहिँ एउटा अप्सन हो म अर्को अप्सन तिर पनि जान्छु जुन प्रोबब्ली तपाईले मिस गरिसकेपछि तपाईहरु एक्जाम कसैको ई कनेक्टिभिटी लुज भयो कसैले होइन मैले चाहिँ अहिले एक्जाम दिन्न मैले पढ्या छैन भनेर त्यसरी जबरजस्ती छोड्या छ भने अझै टफमा गइन्छ त्यो म देखाउँछु if copies from the book I have already mentioned this 60 minutes तपाईको एक्जाम हो अघि मैले भने थिए तर पनि फेरि रिपिट गरे 60 मिनेट तपाईलाई अर्गनाइज गर्नलाई सो युज दिस यो तपाई जसले यो राम्रोसँग अर्गनाइज गर्छ नि उसको परफर्मेन्स राम्रो हुन्छ डेफिनेटली कसैले यहाँ 10 मिनेट खर्च गरे भने उसको उलाई सबै आउँछ सबै पढ्या छ सबै क्वेशन क्लियर भइसक्यो त्यो उले 10 मिनेट मात्रै यहाँ खर्च गरेछ भने उसको भन्दा सबै आउँदैन अब उले तर सबै उलाई दिमागमा छैन तर उले 60 मिनेट खर्च गरेर अथवा 40 मिनेट खर्च गरेर किताब र नोट हेरेर प्रपर प्लान गरेछ भने उसको रिफ्लेक्सन क्वेशनमा रिफ्लेक्सन उसको बेटर हुन्छ सो युटिलाइज दिस टाइम आई शुड से एटलिस्ट 30 मिनेट किताब पढ्नु नोट पढ्नु पल्टाउनु यसरी स्टार्ट गर्छु भनेर प्लान गर्नु दिस इज एक्सट्रिमली इम्पोर्टेन्ट ओके सो डिस्क्रिप्टिभ क्वेशन्स निडेड भनेको हामीले फिजिक्समा चाहिँ एटलिस्ट अरु पेपरमा सानो क्वेशनहरु पनि सोध्छन् है बटनीको मैले अस्ति हेरेको थिएँ हामी चाहिँ नि एउटै क्वेशन अलिकति डिस्क्रिप्टिभ जस्तो होस् भनेर एउटै सिंगल क्वेशन अफ 50 मार्क्स भनेर फ्याकल्टीलाई भनेका छौं त्यस्तै टाइपको क्वेशन आउँछ एक्जाम टाइम इज फिक्स्ड यो अघि हामीले भनिसक्यौं यो कुराहरु क्वेशन सेन्ट बाइ इमेल टाइम फिक्स्ड यो भनिसक्यौं student need to send submit via email attachment within 2.5 hours यो 3 hours होइन है मैले यसलाई यो चाहिँ फाइनल एक्जाम को अगाडिको स्लाइड थियो यो पटक यो स्लाइड कुनै स्लाइड कता ल्याउँदाखेरि फाइनल एक्जाम को यो रिपोर्ट राइटिङ को बेलाको स्लाइड थियो ओके अहिले सुनिरहेको छ राज सर हजुर सुनिरहेको छ बिनिल सर आउट त भएको छैन है छैन पुरै सुनिरहेको छ त्यसमा बिनिल सर यहाँ रोकेको हुनाले एउटा कुरा मात्रै भनौ हजुर प्लिज त्यो ए र ए माइनस अगाडि पछाडी भएको रहेछ झुकिन्छन् कि भनेर ए सरी ग्रेडिङ अगाडि पछाडी भएछ सर म ए अगाडि अनि ए माइनस पछाडी ओके एकदमै म मेसेन्जरमा पठाइदिए सर ए म अहिले नै चेन्ज गर्छु ए भनेको हाम्रो सबभन्दा हाईएस्ट ग्रेड हो तिनीहरु सिलेबसमा हेरेको चाहिँ बुझिहाल्छ खाली त्यो टाइपो देख्नेमा चाहिँ होस् भनेर म पछि भन्छु भनिरहेको थिएँ ल सुनिरहेछ बिनिल एकदम म स्ट्यान्ड बाइ छु हस् थ्यांक्स राजजी हामीले यो ओपन बुकको कुराकानीहरु गर्यौं यसलाई हामी सजिलो बनाउँदैनौं लास्टमा एउटा कुरा भन्छु मैले टिचरहरुलाई पनि सबै फ्याकल्टीहरुलाई मैले इन्डिभिजुअली अहिले पनि फेरि पछि पनि रिक्वेस्ट गर्छु आफूले सोध्ने एरिया आफूले सोध्ने क्वेशन्सहरु कन्फाइन गर्दिनु कन्फाइन गरे भने के फाइदा हुन्छ भने दुईटा फाइदा हुन्छ स्टुडेन्टलाई फाइदा हुन्छ यो मात्रै सोध्छु म 1 2 3 4 5 यो 5 वटा क्वेशनहरु मध्ये यसबाट म दुईटा सोध्छु भने स्टुडेन्टले त्यो 5 वटालाई यस्तो राम्रोसँग पढ्छन् बुझेर त्यसको डीप थिंकिङमा पनि जान्छन् आफ्नो म्याक्सिमम एफर्ट खर्च गर्छन् अनि त्यो कहिल्यै बिर्सिदैन त्यो फाइनल एक्जामको लागि पनि पढ्नु पर्दैन त्यो त लाइफ लङ जान्छ कतिपय कुराहरु प्रिपेयर गराएको हामीले हेपाजार्डली छोड्दियौ भने एकदमै यति मध्येबाट पढ भने सिन्सियरिटी त्यति आउँदैन त्यसले मिड टर्म एक्जाममा चाहिँ फोकस भएर स्टुडेन्टलाई त्यो एरियामा एकदमै साउन्ड बनाइदिनु पर्छ आफूलाई लागेको एरियामा त्यतातिर पढ्यो भने राम्रो हुन्छ पछिसम्म यो इम्पोर्टेन्ट छ भनेर लाग्या हुन्छ नि त्यो एरियातिर टिचरहरुले लगिदिनु पर्छ म टिचरहरुलाई त्यो किसिमले रिक्वेस्ट पनि गर्छु र उहाँहरुले तपाईलाई इमेल अथवा त्यस्तो खालको केही कुराहरु मलाई हिन्ट दिए भने म फरवर्ड गरेर पठाउँछु
कमिङ डेजमा है। र क्लासहरुमा पनि कतिपय टिचरले हिन्ट गरिसक्नु भएको होला, कतिपय कोर्सै कम गएको छ। ओके, र म विदिन अ कपल अफ डेज 2 दिनमा कमसेकम मैले पढाइरहेको क्वान्टम मेकानिक्सको फर्स्ट र सेकेन्ड इयर दुईटैको त्यो कोर्सको चाहिँ यो एरियातिरबाट आउँछ भनेर तपाईहरुले लेखेर पठाउँछु। ओके, if you missed exam मिस गरियो, your concerned faculty will take exam. अब फ्याकल्टीले जाँच लिनुहुन्छ। सपोज राजु सरले आफै लिनुहुन्छ, आफै किसिमले तोक्नुहुन्छ, एक्लैलाई बोलाउनुहुन्छ है। एक्लैलाई बोलाउन जरुरी हुन्छ। एक्लैको लागि क्वेशन तयार हुन्छ र डिफरेन्ट मोडालिटीमा क्वेशन हुन सक्छ। आफ्नो सामनेमा गराउनुहुन्छ, ओपन बुक नहुन सक्छ, किताब पल्टाउन दिनुहुन्न, क्वेशन दिनुहुन्छ र त्यही बेलामा लेख भन्नुहुन्छ सबै, अथवा ओरल एक्जामिनेसन लिनुहुन्छ। मैले ओरल एक्जामिनेसनको देखाएको, ओरल एक्जामिनेसन टिचरले यदि छुटेका फ्याकल्टीहरुलाई चाहिँ हामी प्रिफर गर्छौं, हाम्रो सिस्टमले पनि टियुले प्रिफर गर्छ ओरल एक्जामिनेसन लियो। एटलिस्ट 20 मिनेटसम्म तपाईलाई भिडियो रेकर्डिङ भएको क्वेशनहरु सोध्नुपर्छ एक्लै बोलाएर, 2 जना फ्याकल्टी पढाउने फ्याकल्टीहरु सबैले है। र 20 मिनेटसम्म सोधेको कुराहरुमा टिचरले कुनै डेरिभेसन पनि गर भनेर भन्न सक्नुहुन्छ। तपाईले एलोटेड टाइममा 30 मिनेट 30 मिनेट भित्र तिमीले यो डेरिभेसन गरेर मलाई पठाऊ पनि भन्न सक्नुहुन्छ। क्वेशन सोध्दाखेरि त मुखले भाइवा जस्तो हो। If needed, you will be asked to derive or solve problems and send via email within certain time. टिचरले भन्न सक्नुहुन्छ। क्वेशनहरु सोध्यो, त्यसपछाडिबाट ल यो गरेर मलाई आधा घण्टा भित्र अथवा 40 मिनेट भित्र मलाई पठाऊ। टिचरले आफूले डिसाइड गर्नु। अथवा अघि मैले भने ओरलमा नगएर तपाईलाई जुममा बोलाउनुहुन्छ र भन्नुहुन्छ म क्वेशन दिन्छु, त्यसलाई तिमीले मेरै सामनेमा लेख। This is not open book exam. This is you have to face on all the time. If you lose your face, then again your exam will be rescheduled. तपाईको फेरि कनेक्टिभिटी लुज भयो भने तपाई आउट हुनुहुन्छ। यसरी हामी 3 चोटीसम्म जाँच लिन कोसिस गर्छौं। त्यति पनि भएन भने अर्को एउटा मेथड छ, त्यो मेथडमा जान्छौं। सो रिमेम्बर one thing, if you lose one, युजुअली हामीले के गर्थ्यौं भने पहिले 100 मार्क्स को एक्जाम सुरुको भयो, डिपार्टमेन्टमा हाम्रो शेड्युल एक्जाम, हाम्रो रुमहरुमा एक्जाम जुन लिन्थ्यौं, मिड टर्म एक्जाम, फाइनल टर्म एक्जाम, त्यसमा सपोज एउटाले मिस गर्यो एक्जाम केही कारण देखाएर भने अर्को पटक आउँदा उसको 100 फुल मार्क्स हुँदैन थियो, किनभने उले मिस गर्यो त्यो एक्जाम। उले हाम्रो रुलमा के भनेको छ भने हेल्थको कारणले आफूले, तर अनलाइनको लागि होइन है, यो अफलाइनको लागि हो। हेल्थको कारणले, मेडिकल कारणले आफू आउन सकेन भने मात्रै एक्जाम रि-एक्जाम हुन्छ भनेको छ। त्यसको लागि उलाई हस्पिटलबाट यो कारणले गर्दाखेरि उ एक्जाममा उसलाई यो प्रब्लम छ भने अथराइज हस्पिटलबाट, टियुले लिने हस्पिटलबाट, भनेको सरकारी हस्पिटलबाट भेरिफिकेसन लेटर चाहिन्छ। त्यसो भयो भने मात्रै मिस्ड एक्जाम चाहिँ हामी लिने गर्थ्यौं। त्यसरी त्यस्तो खालको दिएको छैन, एप्लिकेसन मात्रै दिएको छ, मेरो यो प्रोग्राम पर्यो। युजुअली के हुन्छ भने मेरो घरायसी कारणहरु हुन्छ धेरै, त्यो कारणले एब्सेन्ट भएको हुन्छ। कसैको त लास्ट थर्ड र फोर्थ सेमेस्टरमा हामीले यस्तो एप्लिकेसन पनि पाएको छ, आफ्नै बिहाको कारण, मेरै बिहा छ सर, म कसरी आउँ भन्ने खालको। तर त्यो कारण त एक्सक्युज वाला भएन। त्यस्तै अब विभिन्न कारणहरु हुन्छ। त्यस्तो कुराहरु भइदिए भने हामी चाहिँ अर्को एक्जाम लिँदाखेरि फुल मार्क्सलाई रिड्युस गर्छौं। 100 थियो भने पछि हामी 95 राख्छौं अथवा 90 राख्छौं। त्यो टिचरले आफै गर्नुहुन्छ त्यो कुरा है। सो टेक केयर दिस थिङ, ट्राई टु गिभ एक्जाम इन अ ग्रुपमै दिन कोसिस गर्नुपर्छ। अब यो मैले अघि भनिसके, ओरल एक्जामिनेसन पनि हुन सक्छ यदि तपाईहरुले मिस गर्नुभयो। एट द एन्ड अफ रेकर्डिङ भनेको यो त टिचरलाई इन्स्ट्रक्सन हो। रेकर्डिङको एन्डमा स्टुडेन्टलाई 1 to 1 भाइभा लियो, यो कुरा गरेर तिमीले बुझाऊ भन्यो, अनि भाइभा जुन लिएको छ नि, भाइभा पोर्सनमा उले कस्तो गर्यो त परफर्मेन्स भनेर टिचरले त्यही बेलामा नै रेकर्ड गरेकै कन्टिन्यू हुने बेलामा सर्टेन 70% स्टुडेन्ट 70% सम्म पुग्यो, 80% सम्म पुग्यो, एक्सेप्ट डेरिभेसन। उले डेरिभेसन पठाएपछि पछि फेरि इभ्यालुएट होला, त्यसलाई 100 मा होला। टिचरले रेकर्डिङमै अनलाइनै भनिदिनु पर्छ, स्टुडेन्टलाई पठाउने, स्टुडेन्टलाई डिस्कनेक्ट गराइदिने र आफूले भन्ने। 3 जना बस्या हुन्छन्, 2 जना बस्या हुन्छन्, उनीले भन्ने 80% सम्म दिनुपर्छ, रेकर्डेड हुनुपर्छ। त्यो पछि फेरि आफू खुसी गर्न पाइँदैन, टिचरले तुरुन्तै डिसिजन गर्नुपर्छ भनेर त्यो कुरा राखेको हो। यो हाम्रो त्यही मैले क्यालेन्डरै देखाएँ, यो सबैलाई थाहा छ। हामीलाई पढाउने सरहरु यहाँ हुनुहुन्छ, कन्सर्न फ्याकल्टीहरु,
मैले यसमा मेरो नाम प्रोबाब्ली हटाइदिएँ आफ्नो कोर्समा। त्यसैले अभियसली यहाँ सबै मलाई आउँछ, त्यसैले मेरो कोर्समा पनि आइहाल्छ। इमेल चाहिँ इमेल एड्रेस पनि म पठाउँछु, प्रोबाब्ली थाहा छ, तर पनि म सबैलाई इमेल एड्रेस सबै फ्याकल्टीहरूको यो हो, त्यसलाई करेक्टली कपी पेस्ट गरेर पठाउनुहोस् भनेर तपाईहरुलाई इन्फर्म गर्छु। ओके, बिनिल सर, अब म यो हजुर त्यो लास्टमा त्यो मेरो इमेल अस्ति करेक्ट गरेको आएन छ हो। फेरि त्यही जाला, यिनीहरूले त्यहाँ पठाइदेला। हुन्छ, म करेक्ट गरेर पठाउँछु। अहिले करेक्ट गरेको हुनु पर्ने राजी। त्यही त, अर्को त्यो स्लाइड फरक पर्यो होला अथवा के भयो होला। ए ओके, फेरि त्यसमा पठाइदेला नि भनेर।